नमस्कार। यो हो समाचारमा स्वागत छ। म रन्जु अधिकारी। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। भारतको गौरीकुण्डमा पहिरोमा परि दर्जन नेपाली बेपत्ता। हालसम्म फेला परेका सबको पहिचान हुन सकेन। पहिरोमा पर्ने अधिकांश जुम्लाको पातारासी गाउँपालिका निवासी। 100 किलो सुन तस्करीको अनुसन्धान काठमाडौँ बाहिर पुग्नै सकेन। राजस्व र सिआइडी दुवैले थप अनुसन्धान गर्ने सत्तारूढ दलबाट प्रधानमन्त्री र गृहमन्त्रीको जवाफ माग। देशभर आँखा पाक्ने रोगका बिरामी बढे। अस्पतालमा बिरामीको चाप। सहजै सर्ने भएकाले हेल्थ चेक राई नगर्न चिकित्सकको सुझाव। केही ठाउँमा विद्यालय नै बन्द। सर्वोच्च अदालतको फैसलासँगै भारतीय कङ्ग्रेस नेता राहुल गान्धीलाई राहत। जोगियो सांसद पद। यथेष्ट प्रमाण बिनै 2 वर्षको सजाय तोकिएको अदालतको ठहर। र नेपाली क्रिकेट टिमका पूर्व कप्तान ज्ञानेन्द्र मल्लद्वारा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास। एउटा फरक यात्राको आरम्भ गर्ने भनाई। अब समाचार विस्तारमा। भारतको केदारनाथ गौरीकुण्डमा गएको पहिरोमा परि दर्जन नेपाली बेपत्ता भएका छन्। पहिरोले उनीहरू बसेको होटल नै बगाउँदा बेपत्ता भएका हुन्। बेपत्ता हुनेहरूमा जुम्ला पातारसी गाउँपालिकाका 11 जना भन्दै धेरै रहेको गाउँपालिका अध्यक्ष पूर्णसिंह बोहराले यो टेलिभिजनलाई जानकारी दिनुभयो। गौरीकुण्डमा रहेका 3वटा होटल पहिरोले बगाएको थियो। केदारनाथमा रहेका आफन्तसँग बुझ्दा हालसम्म 11 जना बेपत्ता रहेको प्रारम्भिक जानकारी प्राप्त भएको गाउँपालिका अध्यक्ष बोहराको भनाइ छ। अहिलेसम्म पातारासी 2 र 3 का गरी 11 जनाको पहिचान भएको र विस्तृत जानकारीबारे बुझिरहेको अध्यक्ष बोहराले बताउनुभयो। प्रमुख जिल्ला अधिकारी जयकुमार घिमिरेले पातारासीका अध्यक्ष उपाध्यक्षबाटै आफूलाई जानकारी प्राप्त भएकोले घटनाबारे गृह मन्त्रालयमा समेत जानकारी पठाइसकेको बताउनुभयो। दिल्ली दूतावासका भारतीय प्रहरीबाट प्राप्त जानकारी अनुसार 16 जना नेपाली र 3 भारतीय गौरीकुण्डबाट केदारनाथ जाने बाटोको बीचमै गैराती पहिरोमा परि हराएको सूचना प्राप्त भएकोमा हालसम्म 3 जनाको शव भेटिएको छ। जस लिने रस्साकसीले अहिलेसम्म राजस्व छलेको मात्र मुद्दाको विषय बनेको 100 केजी सुन तस्करी प्रकरण अनुसन्धानमा प्रहरी समेत जोडिएको छ। गाली पनि खाने र भूमिका विहीन रहने अवस्थामा पुगेको प्रहरीलाई गृहमन्त्रीको दबावकै कारण अनुसन्धानको हिस्सेदार बनाइएको हो। जहाँ यो सङ्गठित अपराध समेत भएको भन्दै प्रहरीको साथ बिना तस्करीका नाइकीसम्म पुग्न नसकिने पूर्व प्रहरी अधिकारीहरूले भने यसअघिबाटै बताउँदै आएका थिए। एक रिपोर्ट। विशेष सूचनाका आधारमा 2 साउनमा राजस्व अनुसन्धान विभागको टोलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार समेत जाँचपास भएर बाहिरिएको करिब 100 केजी सुन बरामद गर्यो। ब्रेक सू तथा दारी काट्ने रेजरमा लुकाएर हङकङबाट तस्करी गरेर ल्याइएको 160 टुक्रा सुन गोदाममा लैजाने क्रममा विभाग टोलीले बरामद गरेको थियो। भन्सार प्रक्रिया पूरा गरेर निस्कँदै गर्दा टोलीले चालक अशोक लामा र भन्सार एजेन्ट राजेन्द्र राईलाई समेत पक्राउ गरेको थियो भने यससँगै विभागले अनुसन्धानलाई अगाडि बढायो। तर यो बीचमा प्रहरीको साथ लिएको थिएन। बाहिर विमानस्थलको सुरक्षालाई विषय बनाउँदै गालीको भागीदार प्रहरी भइरहे पनि 3 देशका नागरिक समाउँदा समेत विभाग एक्लै अघि बढ्यो। विभिन्न गोदाममा छापा हान्ने र भरिया पक्राउमा सफल भएको विभागले मुद्दालाई समेत राजस्व छलीमै सीमित गर्दा गिरोह संलग्न भएर सङ्गठित रूपमै हुँदै आएको यो अपराधमा प्रहरी भने भूमिका विहीन थियो। अर्थात् पर्याप्त तयारी र सावधानीका साथ गरिएको भनिएको सुन तस्करीको सफल अपरेसन पछिको अनुसन्धान भने फितलो देखियो। आफूले सुरु गरेको अपरेसनको पूर्ण जस लिने आग्रहले प्रहरीको दक्षता, प्रविधि र अनुभव सिद्ध सहयोग लिन हिचकिचाएको विभागले अपरेसनको 4 दिनपछि मात्र प्रहरीको सहयोग मागेको थियो। फलत प्रहरी उपरीक्षक कृष्ण पङ्गेनीको नेतृत्वमा प्रहरीले पठाएको यो टोलीले विभागलाई सघाइरहे पनि उसको भूमिका प्रभावकारी बन्न सकेको थिएन। जहाँ पूर्व प्रहरी अधिकारीहरूले प्रहरी बिनाको अनुसन्धान तस्करको माथिल्लो तहसम्म पुग्न नसक्ने बताउँदै आएका थिए भने उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले समेत यसका लागि दबाब बढाउँदै आएका थिए।
यही अनुसन्धानको अलमलले आरोपी फरार हुनेदेखि प्रमाण मेटिनेसम्मको कार्य भएको खबर बाहिरिँदा सिआइबीलाई अनुसन्धान गर्न नदिने भनेपछि प्रधानमन्त्री र गृहमन्त्री बीच सवाल जवाफ नै भएको थियो। यही कारण सुनका विषयमा बिहिबार प्रधानमन्त्री कार्यालय सिंहदरबारमा भएको सर्वव्यापी छलफल नै छाडेर गृहमन्त्री बाहिरिएका थिए। यसरी प्रहरीलाई अनुसन्धानमा ल्याउने विषयमा भइरहेको अलमललाई पूर्व प्रहरी अधिकारीहरूले भने प्रकरणलाई डिसमिस पार्ने रणनीतिकै संज्ञा दिँदै आएका छन्। तपाईको राजस्व चुहावट र चाहिँ कर छलीको मुद्दा उहाँहरूले अगाडि बढाउनुहुन्छ, त्यो ठिक छ, तर यो सङ्गठित अपराध प्रकृतिको पनि हो यो। त्यसले गर्दा सरकारले चाहिँ नि नेपाल प्रहरीलाई पनि अनुसन्धानमा चाहिँ संलग्न गराउन जरुरी छ जस्तो मलाई लाग्छ। अहिले हेर्नुहोस् त, तपाईँको सामाजिक सञ्जाल हेर्नुहोस् त, त्यो प्रहरीको मिलोमितोमा चाहिँ नि सुन्न आयो, भन्सार त भयो, बिना काममा चाहिँ नि नगरेको चाहिँ नि कामको फल उसले भोग्नु परिरहेछ। हेर्नुहोस् त, हुन त आजको दिनसम्म त प्रहरी संलग्न भएको भए त यो त 2 हप्ता नागिसक्यो नि। प्रहरीको संलग्नता भएको भए त यो टिमले त निकालिसक्थ्यो होला नि त। यसअघि पनि नक्कली शरणार्थी प्रकरण र ललिता निवास प्रकरणलाई सङ्गठित र कृत्यको मुद्दा भन्दै सिआइबी अघि सारेको सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई समेत मात खुवाए जसरी अघि बढेको थियो। तर त्यसमा केवल गृहमन्त्री नै चर्चामा आउने र उनकै कारण पार्टी र प्रतिपक्षी बीच सकस बेहोर्ने अवस्थामा प्रधानमन्त्री थिए। यही परिस्थितिमा सुन प्रकरण जस्तो अन्तर्देशीय गिरोह नै जोडिएको विषयमा प्रहरीलाई भूमिकाविहीन बनाउनुलाई संयोगको रूपमा मात्रै बुझ्न सकिने अवस्था थिएन, जसले नेतृत्व र संयन्त्रकै जस लिने होडमा क्विन्टल सुन तस्करीको अनुसन्धान फितलो भन्दा गृहमन्त्रीमाथि नै प्रश्न उठ्नु र प्रहरी नै भूमिकाविहीन हुनुले नारायण काजी श्रेष्ठ छटपटिएका थिए। यता अहिले अनुसन्धानलाई लिएर प्रतिपक्षीले गरिरहेको अविश्वासको दबाव र अहिलेसम्म 2 अर्बभन्दा बढीको सुन तस्करी गरेको निष्कर्ष विभागले निकाले पनि यसका मुख्य अभियुक्तलाई पक्राउ गर्न नसकेको अवस्थाले प्रधानमन्त्रीमाथि पनि दबाव बढ्दो छ। त्यस्तै देशका हिसाबले हङकङ, नेपाल र भारत जोडिन सक्ने र आरोपीका दृष्टिले बेल्जियमका नागरिक समेत पक्राउ परेको अवस्थामा समेत अनुसन्धान देशभित्रै रुमलिरहेको छ। यही प्रश्नको घेराबन्दीबाट बच्न राजस्व अनुसन्धान विभागले हङकङ भन्सार कार्यालयलाई नाम मात्रको पत्र लेखेको थियो, जसले प्रतिपक्षीले आरोप लगाए जस्तो सरकार सुन तस्करीको नाइके जोगाउन लागि परेको आरोपलाई मलजल पुग्दा उनीहरूले माग गरेको जस्तो उच्चस्तरीय छानबिन समिति आवश्यक नरहेको, माओवादी नेताहरूको बोलीलाई साथ दिन समेत प्रहरीलाई अनुसन्धानको जिम्मा लगाउन जरुरी थियो। छानबिन त सुरु भइरहेछ अनि एकैचोटि माओवादीलाई गरे भन्दै हिँडेपछि अनि माओवादीको हुने न त त्यो त परिणाममा देखिने कुरा हो नि त। अहिले त छानबिन भने त सुषमा ढङ्गले हुने, मैले तेरा विरुद्ध गएको छु भनेर छानबिन हुन्छ र? हुँदैन नि। माओवादी विरुद्ध गएको छौँ भन्नु परेन नि। छानबिन गर्नेले त जहाँ जहाँ कमजोरी छ त्यहाँ भेटाउने र दोषीलाई कारवाही गर्ने हो। त्यो कुरामा हाम्रो पार्टीबाट, हाम्रो नेताबाट, खास गरी हाम्रो प्रधानमन्त्री आदरणीय सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, हाम्रो पार्टीको आदरणीय अध्यक्ष हुनुहुन्छ, उहाँले कहीँ कतै हाम्रो पार्टीका कारणले हाम्रो नेताहरू कहीँ पर्छन् कि भनेर कमजोरी गर्ने, त्यसलाई लुज गर्ने भन्ने हुँदैन। यसै पनि सङ्गठित अपराधको अनुसन्धानको जिम्मा केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीकै हो, जहाँ अन्तर्देशीय इन्टेलिजेन्स सूचना आदान प्रदान र इन्टरपोल मार्फत गएर आरोपी पक्राउ गर्ने लगायतका सम्भावनाले समेत प्रहरी संलग्न नभई अनुसन्धान भरिया भन्दा माथि पुग्न सक्ने अवस्थामा छैन। त्यस्तै तस्करीको सुनमा लगानी हुने पैसाको स्रोत र लागु औषध, अवैध हात हतियारको व्यापारदेखि आतंकवादी गतिविधिका लागि स्रोत जुटाउने सम्मको सम्बन्ध एक आपसमा जोडिने गरेको सुरक्षा अधिकारीहरू बताउँछन्। यही बीचमा विभागले भने राजस्व छलीमा मात्र अनुसन्धान गर्ने विषयले समेत यो प्रकरण डिसमिस हुने र गाम्भीर्यता नबुझेको आक्षेप सरकारले खेपेको थियो। सिआइबी यसमा जोडिएपछि भने अब यस्ता धेरै प्रश्नको जवाफ मिलेको छ, तर ढिलो गरी पाएको जिम्मेवारी कति प्रतिफलमूलक बन्छ त्यो हेर्न भने केही समय पर्खनै पर्ने हुन्छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। नेपाली कांग्रेसका महामन्त्री विष्णुप्रकाश शर्माले नक्कली सुन तस्करी प्रकरणको सम्बन्धमा प्रधानमन्त्री र गृहमन्त्रीले संसद बैठकमा जवाफ दिनुपर्ने माग गर्नुभएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा प्रतिनिधि सभा सदस्य एवं कांग्रेस महामन्त्री शर्माले सुन तस्करी प्रकरणको सम्बन्धमा प्रधानमन्त्री र गृहमन्त्रीको जवाब संसद बैठकमा खोज्नुपर्ने बताउनु भएको हो। उहाँले प्रधानमन्त्री र गृहमन्त्रीको जवाब सुन्ने अधिकार सिङ्गो संसदको भएको भन्दै अविलम्ब संसद सुचारू हुनुपर्ने बताउनुभयो। उहाँले सुन प्रकरणको गहिरामा गएर छानबिन हुनुपर्ने बताउनुभयो। उहाँले छानबिनको माग गर्दै संसद बैठक अवरुद्ध गर्नु समस्याको समाधान नभएको भन्दै छलफलबाट समाधानमा पुग्नुपर्ने माग जोड दिनुभयो। र छानबिन गर्ने सन्दर्भमा चाहिँ कुनै मलाइजा नराखिकन सरकारले छानबिन गर्नुपर्छ। निर्दोष कोही फस्नुहुन्न, दोषी कोही उम्किनुहुन्न भनेर निर्णय गरेको छ र निर्णय गर्दाखेरि सँगैमा यो पनि स्पष्ट गरौँ, नक्कली भुटानी शरणार्थीको प्रकरणदेखि सक्कली सुन प्रकरणसम्मको छानबिनको लागि माग गरेको छ।
र त्यो माग गरेको विषयलाई संसदमा एउटा सांसदको रूपमा मैले बोल्न पाउने अधिकारको रक्षाको बारेमा मैले माग्नुपर्ने, मैले भन्नुपर्ने कहाँ हो? त्यसकारण आजको बैठकमा चाहिँ हामी छलफल गर्दै गर्दाखेरि मन्त्रीजीलाई बोलाउने, प्रधानमन्त्रीजीलाई बोलाउने कुरा गर्दैछौँ, गलत कुरा गरिरहेका छैनौँ। तर मन्त्री र प्रधानमन्त्रीको जवाब सुन्ने अधिकार यो देशका प्रत्येक सार्वभौम सांसदले राख्छन् कि राख्दैन? प्रत्येक सार्वभौम सांसदले त्यो अधिकार राख्नुहुन्छ भने संसदमा चाहिँ त्यो अधिकारको रक्षा गर्ने सन्दर्भमा कसले बोल्ने? त्यसकारण राज्य व्यवस्था समितिको ध्यान चाहिँ संसद अवरुद्ध भएको संसद खुल्नुपर्छ। महामन्त्री शर्माले विमानस्थलबाट सरकारको कमजोरीका कारण सुन तस्करी भएको भन्दै सेनामङ्गल चोकमा सरकारले नै सुन समातेको पनि बताउनुभयो। साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिरबाट बरामद करिब 100 किलो सुन प्रकरणले गरमराएको राजनैतिक वृत्त अझै तरङ्गित छ। यो प्रकरणको निष्पक्ष छानबिनको माग गर्दै प्रतिपक्ष नेकपा एमाले संसद बैठक अवरोध गर्दै आएको छ भने चिया पसलदेखि चौताराहरूमा समेत सुनकाण्डबारे चर्चा हुने गरेको छ। एकअर्कालाई दोषारोपण गर्दै सुनकाण्डको अनुसन्धान बिथोल्ने राजनैतिक प्रयास भइरहँदा आम जनताको धारणा के छ त? एक रिपोर्ट। 3 हप्ता अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार पास भएर बाहिरिएको 100 किलो हाराहारीमा सुन मोटरसाइकलको ब्रेक सु सहित बरामद भयो। यो प्रकरणमा अहिलेसम्म ट्याक्सी चालकदेखि भन्सार कर्मचारी समेत गरी 18 जना समातिएका छन्। पक्राउ परेकामाथि राजस्व अनुसन्धान विभागले अनुसन्धान गरिरहेकोमा यसको विस्तृत अध्ययनका लागि सीआईबीको टोलीलाई जिम्मा लगाउने तयारी समेत भइरहेको छ। यो प्रकरण राजनीतिक हिलो छ्यापाछ्याप गर्ने अस्त्र बन्दा आम सर्वसाधारणले समेत निकै चासोका साथ बाहिर बसेर निहालिरहेका छन्। अनुसन्धान कसरी हुँदैछ, उच्च पदस्थ व्यक्तिहरू बचाउने प्रयत्न भइरहेको छ कि छैन लगायत विषयमा आम जनताका लागि चासोपूर्ण छ। सर्वसाधारणले विदेशबाट 2 तोला सुन ल्याउँदा समात्ने विमानस्थल संयन्त्रले क्विन्टलका क्विन्टल सुन नदेख्ने प्रविधिभित्र सरकारको विभागीय मन्त्री उच्च पदस्थ नेताकै संलग्नता लुकेको बताउँछन् तिलक भण्डारी र खड्क डाँगी। नै यो त अब यो नेताहरूकै सम्बन्ध छ। त्यतिकै कहाँ हुन्छ? एयरपोर्टबाट भित्रबाट त्यत्रो सेक्युरिटी हुँदाहुँदै 100 केजी सुन बाहिर स्वात्त आउने त सजिलो छैन नि त। एउटा ट्याक्सीमै पुरा सुन आउने, अनि तपाईँको गोजीमा तपाईँको प्यान्टमा राखेर या पर्समा राखेर ल्याएको सुन चाहिँ 2 तोला 3 तोला समात्ने, एउटा मोबाइल समात्ने सरकारले त्यत्रो सुन समात्न सक्दैन। विभागीय मन्त्रीहरूको संलग्नता बिना यत्रो सुन चाहिँ बाहिरिँदैन। एकले सरकारले गृहमन्त्री, अर्थमन्त्रीको कुरा पनि आएको छ। यो मन्त्री र प्रधानमन्त्री र प्रमुख विपक्षी दलका नेताहरूको संलग्नता बिना, प्रमुख नेताको संलग्नता बिना यत्रो ठुलो अपराध हुन सक्दैन। ललिता निवास जग्गा प्रकरण र भुटानी शरणार्थी प्रकरणको फाइल खोलेर वाहवाही पाइरहेको सरकारले 1 क्विन्टल सुन प्रकरणमा भने आलोचना खेपिरहनु परेको छ। पक्राउ परेका आरोपीसँग माओवादीकै नेताले खिचिएका तस्बिरहरू सार्वजनिक हुँदा आफ्नोलाई जोगाउन, अरूलाई फसाउन उद्धत रहेको प्रधानमन्त्री प्रचण्डमाथि आरोप छ। तर सरकारले आवश्यक अनुसन्धान अघि बढाइरहेको र आफ्नो काम गरिरहेको अहिले नै केही गरेन भनेर भन्न नमिल्ने केही सर्वसाधारणको मत छ। उनीहरू भन्छन् अहिलेसम्म कसैले गर्न नसकेको काम सरकारले गरिरहेको छ। केही व्यक्ति अनुसन्धानको दायरामा पनि आएका छन्। अहिले नै सरकारले केही गरेनन् भनेर आलोचना गर्नु हतार हुन्छ। शङ्काको दायरा चाहिँ नेताहरूले दिएकै छ, तर पनि अहिलेसम्म कसैले नगरेको थियो नि त, समातिरहेको छ नि त। कसैले नगरेको चिज अहिलेसम्म कसैले पनि सुनकाण्डको विषयमा त केही कुरा पनि आएको थिएन, मजाले सबै सेटिङ भइरहेको थियो भन्दाखेरि कम्तीमा यो सरकारले, अहिलेको गृहमन्त्रीले, अहिलेको प्रधानमन्त्रीले त्यो विषयमा चाहिँ कम्तीमा एक खालका केही मान्छेहरू त समातेका छन् त। सरकारले देखाएको पछिल्लो कदमप्रति आम नागरिकको मत मिश्रित छ। सुशासनलाई मुख्य मुद्दा बनाएर अघि बढेको सरकारले भ्रष्टाचार काण्डका फाइलहरू एकपछि अर्को गरेर पल्टाइरहँदा केहीले भने प्रशंसासँगै आलोचना पनि गरिरहेका छन्। सरकारले गरेका कामहरूको सम्मान गर्नुपर्ने, तर खोलिएका फाइललाई भने अलपत्र अवस्थामा छाट्न नमिल्ने उनीहरूको तर्क छ। अनुसन्धान टोलीले काम अघि बढाएकोले अहिले नै नतिजा खोज्न नमिल्ने बताउँछन् काठमाडौँका भिरकुटी मण्डपमा भेटिएका अर्का सर्वसाधारण नारायण धिताल। यो विषयमा त सरकारले यसको विषयमा छानबिन गरिरहेको छ। देशमा यसका लागि न्यायिक निकायहरू पनि छन् हैन, यिनीहरूले आफ्नो तरिकाले काम गरिरहेको विषय हो। यस विषयमा अब हामीले धेरै बोल्न जरुरी छ जस्तो मलाई लाग्दैन। सुनकाण्डको मूल जरो कहाँ हो त्यो ठाउँ अहिले नै पत्ता लागिसकेको छैन। सरकारले राजस्व र सीआईबीको टोली मार्फत अनुसन्धान प्रक्रिया अघि बढाउँदै गर्दा प्रतिपक्षी दल नेकपा एमाले भने उच्च स्तरीय छानबिन समितिको आवश्यकता खोजिरहेको छ।
यस्तो अवस्थामा आम नागरिकले अनुसन्धान चुस्त गर्न खबरदारी गरिरहँदा सरकारको पछिल्लो कदमप्रति उनीहरू स्याबासी बनिरहेका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथ मिङमा शेर्पा, काठमाडौँ। अब बाँकी समाचार। चौकीदारको सरुवाको विरोधमा झडप हुँदा झापा जिल्ला कारागार दिनभर तनावग्रस्त बनेको छ। कारागार व्यवस्था विभागले चौकीदार मनोज लावती सहित 4 जना कैदीलाई झुम्का कारागार सरुवा गर्ने निर्णय गरेको थियो। सरुवाको निर्णय भएका चौकीदारलाई सार्न खोज्दा झडप भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। झडपपछि कैदी बन्दीले कारागार भित्रै टायर बालेर प्रदर्शन गरेका थिए। कारागार भित्रबाट बाहिर ढुङ्गा मुढा पनि गरेका थिए। शुक्रबार प्रहरीले सरुवाका लागि चौकीदार मनोज लावतीलाई बाहिर निकालेको थियो, तर कैदी बन्दीको विरोध र आगजनी प्रयासपछि भने उनलाई कारागार भित्रै पठाइएको झापाका प्रमुख जिल्ला अधिकारी शिवराम पोखरेलले बताउनुभयो। अहिले जिल्ला कारागार झापाको अवस्था साम्य भएको छ। यति बेला देशभरका माओवादीहरू काठमाडौँमा भेला भएका छन्। सत्तारूढ माओवादी पार्टी खुम्चिएको पीडा घटेको जनमतको विश्लेषणमा व्यस्त छ। पार्टी बलियो बनाउने, जनतासँगको सम्बन्ध कसरी सुधार्ने भन्नेबारे देशभरका नेताहरू घनीभूत छलफलमा छन्। पार्टी रूपान्तरणको लक्ष्य लिने तर पुस्तान्तरण बिनै पार्टी रूपान्तरणको सम्भावनाबारे नेताहरूले नेतृत्वमाथि प्रश्न उठाएका छन्। एक रिपोर्ट। 10 वर्षे जनयुद्ध शान्ति प्रक्रियापछि जनमतबाट राष्ट्रिय राजनीतिमा पहिलो शक्तिको रूपमा उदाएको माओवादी केन्द्र अहिले तेस्रो शक्तिमा चित्त बुझाइरहेको छ। माओवादीको जनमत यति कमजोर छ कि सत्ताको डाडु पन्याउनै माओवादीको कब्जामा हुँदा समेत साख शून्य सरह छ। माओवादीका नेताहरू पार्टी खुम्चिएको पीडा, घटेको जनमत सुधार्दै बलियो माओवादी कसरी बनाउने भन्ने राजनीतिक छलफलमा जुटेका छन्। आफ्नै माओवादी पार्टी बलियो बनाउने कि समाजवादी मोर्चा? दुविधामा रहेका पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आफै पनि पार्टी जस्तो नभएको गुनासो गर्दै नेता कार्यकर्ताको नजरमा रक्षात्मक बन्ने कोसिस गरेका छन्। पुसमा अपरझट पार्टी महाधिवेशन गराएर सर्वसम्मत मनोनयन गरेर आफै अध्यक्षमा अनुमोदित प्रचण्डको पार्टीमा प्रतिपक्ष नै छैन। पार्टीभित्र आफैले टीका लगाएर ल्याएका नेताहरू मात्र छन्। तर उनीहरू समेत रुष्ट भइरहेका बेला केन्द्रीय समिति बैठकमा नेता कार्यकर्ताको कुरा सुन्नु अगावै आफ्नो आलोचना हुने देखिएपछि आफै आत्म आलोचना गरेर जोगिएन मात्र नेता कार्यकर्ताबाट आउने प्रहारलाई केही हदसम्म पन्छाउन सफल बने। अन्य दल सरह माओवादी भित्र पनि पार्टी पुस्तान्तरण र रूपान्तरणको विषय जबरजस्त उठेको छ। होइन, हामीले कुरा गरिराखेका छौँ, तर अब हाम्रो लाइनले प्रिभेल गरिरहेका छैन। योभन्दा अगाडिको महाधिवेशनमा मैले एउटा दस्तावेज पेश गरेको थिएँ, तर त्यो दस्तावेजको तपाईँहरूले छाप्न पत्रकाले छापे, तर टिप्पणी दुईजना मान्छेले पनि गरेन। त मैले बुझ्नु पर्यो कि प्रिभेल गर्दैन अहिलेको। अब किनभने पृथ्वी गोलो छ भन्ने प्रमाणित हुन पनि यो संसारमा चाहिँ 100 वर्ष लाग्यो क्या, त्यसलाई कसैले मानेन। त अब नेचुरल साइन्समा त मान्दैन भने सोसल साइन्समा त कहाँ मान्छ? ठुल्ठुला व्यक्तित्वहरूको अगाडि होइन हामीले उठाएको कुरालाई चाहिँ चर्चै गर्दैन कसैले। मनमा नेतृत्व परिवर्तनको हुटहुटी भए पनि प्रचण्डको विकल्प खुलेआम खोज्ने जमात कम छ। पार्टीभित्र हाबी परिवारवाद, नातावाद अझ घुमाउरो पारामा भन्दा प्रचण्डको ज्वाइँ छोरी नै इङ्गित गर्दै नेताहरू नेतृत्वको आलोचना गर्न पछि परेका छैनन्। जनयुद्धमा बन्दुक बोकेर युद्ध लडेका भन्दा नातावाद आसेपासे भएकै भरमा सुकिला मुकिलाले पाएको अवसरमाथि सुधारको रटान माओवादीभित्र लुकेको छैन। सकेसम्म परिवार नराख्दा पनि हुन्छ भन्ने जुन तर्क आएको छ त्यो अलिअलि पूर्वाग्रह पनि छ। अलिअलि त्यसमा चाहिँ के छ भने अब परिवार भने राखेपछि चाहिँ अरूलाई नगनिदिन पनि सक्छ भन्ने कुरा नि पर्यो होला। त्यसो भए त्यस्तो भयो होला। जस्तो गङ्गा दाहालजी हुनुहुन्छ प्रचण्डको सुपुत्री, उहाँको के रोल छ र? उहाँ त त्यहाँ 7-8 जनाको टिममध्ये प्रमुख अर्कै छ, उपप्रमुख नि अर्कै छ, उहाँ नि एउटा सदस्य हुनुहुन्छ त्यो सचिवालयको। यसरी बुझिदिनु पर्यो। माओवादी भित्र प्रचण्डको खुलेआम विकल्प खोज्ने ल्याकत सम्भवतः कुनै नेता कार्यकर्तामा छैन। पार्टी पुस्तान्तरण र रूपान्तरणको पक्षमा उभिने तर नेतृत्वको विकल्प खोज्न नसक्ने अवस्थामा माओवादी छ। माओवादीमा प्रचण्डलाई विकल्प दिने नेता नै नभएको
अर्थात् प्रचण्डले आफूपछिको उत्तराधिकारी हुने अवस्थामा नै पार्टी नराखेको विश्लेषकको तर्क छ। प्रचण्डले विकल्प हुन सक्ने तरिकाको अवस्था नै तयार गर्न दिएनन्। किरणजी, बाबुरामजीहरू अथवा अन्य साथीहरू, विप्लवजीहरूलाई त्यो हैसियतमा पुग्नै दिएनन्। दोस्रो कुरा, जति पनि दोस्रो तहका नेतृत्वहरू देखिएका छन्, आश र त्रासका साथमा अथवा उहाँले मौलिक चरित्र र आन्दोलनकारी भूमिकाको रूपमा अथवा भिन्न स्वभावको हुँ भनेर दोस्रो तहको नेतृत्वले पनि देख्न सकेको छैन। त्यसले गर्दाखेरि म चाहिँ अहिले पनि प्रचण्डको पार्टी अथवा नेकपा माओवादीमा दोस्रो तहको नेतृत्व नै सत्ता लिन सक्ने चिज छैन। पार्टी रूपान्तरणको लक्ष्य लिने तर पुस्तान्तरण बिनै पार्टी रूपान्तरणको नारा आफैमा उदेक लाग्दो छ। माओवादी भनेकै प्रचण्ड र प्रचण्ड भनेकै माओवादी स्थापित भएको माओवादी केन्द्रको रूपान्तरण र पार्टी पुस्तान्तरणको नारा अपुरो नै रहनेछ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। नेकपा माओवादी केन्द्रले केन्द्रीय समितिमा 24 जना महिला थपेको छ। जारी केन्द्रीय समिति बैठकले समितिमा 33% महिला प्रतिनिधित्व सुनिश्चित गर्न 24 जना महिला थप गरेको हो। थपिएका केन्द्रीय महिलाहरू आजदेखि केन्द्रीय समितिको बैठकमा सहभागी भएका छन्। यसअघि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बुधबारको केन्द्रीय समिति बैठकमा 33% महिला थप गर्ने प्रस्ताव गर्नु भएको थियो। हाल माओवादी केन्द्रको केन्द्रीय समितिमा 385 जना छन्। 24 जना महिला थप गरेपछि 409 सदस्य पुगेको छ। ठूला र पुराना पार्टीहरूले सिर्जेको राजनीतिक दुष्चक्रको विरोध गरेरै राष्ट्रिय राजनीतिमा रासपाको उदय भयो। जनमत मार्फत सदनको चौथो शक्ति बन्न सफल भए। तर सदन र सडकमा उठिरहेका जनजीविका र राष्ट्रिय मुद्दाका सवालमा रासपाको दोहोरो चरित्र देखिएको भनेर आलोचना सुरु भएको छ। पार्टीको नेताहरूको एकपछि अर्को श्रृङ्खलाबद्ध विवादास्पद अभिव्यक्ति र राजनैतिक गतिविधिले रासपा र सभापति रवि लामिछाने निरन्तर आलोचित बनिरहेका छन्। एक रिपोर्ट। नाम होस् या बदनाम तर गुमनाम नहोस्, रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको एकपछि अर्को कदम ठ्याक्कै यो कथन केन्द्रित छ। नयाँ पार्टी नयाँ नेता भएकाले नजानेर हो या नयाँ केही गरेरै छाड्छु भन्ने पार्टीहरूको नीति नै यस्तै हुने हो। विश्लेषण विस्तारै होला। तर तत्काल रासपाले अघि सारेका कतिपय विषयहरू विवाद रहित बन्न सकेन। चितुवन क्षेत्र नम्बर 2 मा भएको उपचुनावबाट 54,000 बढी मत पाएका सभापति लामिछानेले महिलाहरूका लागि मात्र निशुल्क ब्लू बसको सुरुवात गरेपछि अनेक टिक्का टिप्पणी जारी नै छ। 2075-76 को श्रमिक सर्वेक्षण अनुसार झण्डै 10 लाख मानिस बेरोजगार छन्। बेरोजगारको वार्षिक वृद्धि दर 5.10% छ। रोजगारी नै नपाएर दैनिक 1500 बढी व्यक्ति वैदेशिक रोजगारीकै लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगिरहेका छन्, त्यो पनि केही हजार कमाउनका लागि लाखौं रुपैयाँ तिरेर। तर रासपा सभापति लामिछानेले भने देशमा रहेकालाई रोक्न होइन, सस्तो लोकप्रियताकै लागि विदेशमा रहेकालाई स्वदेश फर्काउने डम्फु फुकिरहेका छन्, त्यो पनि निशुल्क टिकटको व्यवस्था गरेर। सभापति लामिछानेको 100 दिन र 100 कामको आलोचना ओइरिरहेकै बेला रासपाले सार्वजनिक गरेको केन्द्रीय विभागका पदाधिकारी सदस्य एवं प्रदेश विभाग प्रमुख बन्ने मापदण्ड पनि विवाद रहित बन्न सकेन। केन्द्रीय विभागको हकमा केन्द्रीय विभागको सदस्य, पदाधिकारी र प्रदेश विभागको प्रमुख हुनको लागि कम्तीमा पनि मास्टर डिग्री अर्थात् स्नातकोत्तर गरेको हुनुपर्नेछ वा 10 वर्ष सम्बन्धित विषयमा अनुभव हासिल गरेको हुनुपर्नेछ वा सम्बन्धित विषयमा असाधारण सफलता हासिल गरेको हुनुपर्नेछ। रासपाले केन्द्रीय विभागका पदाधिकारी सदस्य र प्रदेश समितिका प्रमुखका लागि स्नातकोत्तर उत्तीर्ण हुनुपर्ने योग्यता तोकेको छ। स्नातकोत्तर उत्तीर्ण हुनुपर्ने सम्बन्धित क्षेत्रमा कम्तीमा 10 वर्ष अनुभव भएको वा असाधारण क्षमता भएको हुनुपर्ने योग्यता तोकिएसँगै रासपा अर्को विवादमा तानिएको हो। प्रदेशका लागि स्नातक उत्तीर्ण, पालिकाका लागि कक्षा 12 उत्तीर्ण शैक्षिक योग्यता अनुभव नै तोकिदिएको छ भने अर्को असाधारण क्षमताका आधारमा पनि रासपामा पद पाउनेछन्।
रासोपाले सभापति लामिछानेलाई नै अटाउनका लागि अनुभव र असाधारण प्रतिभा उल्लेख गरेको हुनुपर्छ अथवा नेतृत्वलाई मन परे असाधारण प्रतिभा र अनुभव देखाएर जोसुकैलाई जुनसुकै पद दिन सक्ने त्यो वाक्यांशले पुष्टि गर्छ। लोकप्रियवाद भनेको चाहिँ खरे जस्तो हुन्छ, तत्कालीन देख्दाखेरि त्यो नदी हो कि जस्तो पनि भान्ता हुन्छ, तर समयसँगै तिनीहरू केही रहँदैन, लोकप्रियतावाद टिक्न सक्दैन। अर्को कुरा, उहाँले जो लोकप्रिय घोषणाहरू गर्दै हुनुहुन्छ त्यसका आधार के हो, आर्थिक आधार के हो, त्यसका स्रोत के हो, त्यो दुई चिज हुन्छ। तेस्रो कुरा, योग्य र दक्ष मान्छे बनाउँछु भनेर जाँदाखेरि योग्यहरूले अरू सबैलाई चाहिँ बाहिर राखेर अरूलाई अयोग्य ठान्ने जो मनोविज्ञान जो हुन्छ त्यसले चाहिँ प्रतिकूल उहाँहरूलाई नै हुनसक्छ जस्तो लाग्छ। पहिलो चुनावमा चौथो शक्ति बनेको रासोपा मिसन 84 नै चलाएर ठूलो शक्ति बन्ने रणनीतिमा छ। सभापति लामिछानेको नजर प्रधानमन्त्रीमा केन्द्रित छ। सबैभन्दा धेरै समय आफ्नै विवादास्पद अभिव्यक्ति र केही प्रचारबाजी कदमले बितिरहेको छ। जनजीविकाका सवालमा स्पष्ट नदेखिएका उनी जसरी हुन्छ चर्चाकै लागि अनेक प्रचारबाजी अभियानमा रमाइरहेका छन्। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आफूलाई कांग्रेसको नयाँ नेतृत्वको रूपमा हेरिरहेका डाक्टर शेखर कोइराला सरकार ढलाउने कोसिसमा रहेको देखिन्छन्। गठबन्धन सरकारमा रहे पनि प्रतिपक्षको बोली बोल्दै आएका कोइराला कोशीमा एमालेसँग मिलनको सुरु गर्दै त्यसैलाई केन्द्रमा पनि निरन्तरता दिन रणनीति बनाइरहेको बुझिन्छ। एक रिपोर्ट। नेपाली कांग्रेसमा मेसेन्जर पोलिटिसियनबाट राजनीतिक यात्रा थालेका डाक्टर शेखर कोइरालाको रणनीतिले अहिले जो कोही आश्चर्यमा पर्न थालेका छन्। 2047 सालपछि मात्र राजनीतिमा सक्रिय डाक्टर कोइराला सत्तापक्ष वा प्रतिपक्ष दुवै दलका नेतालाई रिजाउन लागेका छन्। 14औं महाधिवेशनमा सभापति शेरबहादुर देउवा विरुद्ध उभिएका डाक्टर कोइराला पार्टीको केन्द्रीय समिति बैठकमा पक्षमा देखिए भने राष्ट्रिय राजनीतिमा पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेतिर नै खुलेर लागेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि सुन तस्करीबारे कांग्रेसका 1-2 नेताले व्यक्तिगत रूपमा बोल्ने गरेको भन्दै शेखरतिर इङ्गित गरेका छन्। तर प्रचण्डलाई बोकेको देउवाले यसबारे चुइक्क नगरेकोमा भने अचम्म लागेको प्रतिक्रिया दिएका छन्। नेपाली कांग्रेसको कोही सांसद व्यक्तिगत तवरमा सही नसक्नु भएर छातीमा आगो बलेर कोही व्यक्तिगत रूपमा बोले होला। कांग्रेस पार्टी चुइक कांग्रेस पार्टी बोल्न सक्दैन। म नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाजीलाई भन्न चाहन्छु, देउवाजी तपाईले क्विन्टल सुन तस्करी भएको सुन्नुभएको छ कि छैन? के छ तपाईको विचार? सुनकाण्डमा ओली देउवाको धारणा खोजिरहेका छन्, तर उत्तर भने ओलीलाई नै समर्थन हुने गरी शेखरले दिने गरेका छन्। ओलीको निशानामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड परिरहँदा शेखरको निशानामा पनि प्रचण्डमाथि नै भएको छ। देउवाले प्रचण्ड बोकिरहँदा शेखर भने प्रचण्डको विरोध गर्दै ओली जस्तै माओवादीलाई चिड्याउने काममा व्यस्त छन्। कोशी प्रदेशको मुख्यमन्त्री नियुक्तिमा पनि ओलीकै बोली बोल्दै आएका डाक्टर कोइरालाले सुन तस्करी प्रकरणमा पनि ओलीलाई नै बल पुग्ने गरी प्रधानमन्त्रीकै संलग्नता हुन सक्ने प्रतिक्रिया दिने गरेका छन्। इन्ट्रेस्टिङ के लागिरहेको छ भने सीबीआई इन्भल्भ छैन, फेरि राजस्व अनुसन्धान मात्रै इन्भल्भ भइरहेको। यो सोच्नुहोस्, मैले खालि तपाईँहरूलाई ऊ मात्रै दिएको, खुराक दिएको, तपाईँ ऊ दिएको हो, त्यो बुझ्नुहोस् तपाईँहरू के हुँदैछ भन्ने कुरा। त्यति मात्रै होइन, जो डिजी हुनुहुन्छ त्यसको 10 दिन पहिले, सुनकाण्डभन्दा 10 दिन पहिले या 7 दिन पहिले हो क्यारे मलाई लाग्छ, प्रधानमन्त्रीजीको पिए हुनुहुन्थ्यो। अब सोच्दै जाउँ यसरी के हुन्छ, हामी कहाँ पुग्न खोज्दैछौँ। डाक्टर शेखरको पछिल्लो राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने गठबन्धन फुटाउन उद्धत भएको देखिन्छ। कोशी प्रदेशमा ओलीसँग मिलेर आफ्नै सरकारलाई स्थायित्व दिन उनी चाहन्छन्। कोशीबाट सत्ता मिलनको यात्रा सुरु गरेर केन्द्रमा पनि त्यसैलाई लागू गर्ने मनस्थितिमा शेखर छन्। देउवाको पक्षमा उभिए झैँ गरी प्रचण्डको विरोध र एमालेसँगको निकटताले पनि
केन्द्रमा देउबाको सरकार र पार्टीमा आफ्नो प्रभुत्व जमाउन खोजेको आशंका गर्न थालिएको छ। यद्यपि शेखर त्यसमा सफल हुन नसक्ने कतिपयको बुझाइ छ। शेखरजीले अब यो अहिलेको काङ्ग्रेसको अथवा जनताले चाहेको काङ्ग्रेस त्यो ठाउँलाई चाहिँ उहाँले परिपूर्ति गर्न सक्नु होला जस्तो लाग्दैन। कहिलेकाहीँ के हुन्छ होला, मान्छेले जिम्मेवारी नलिई सक्दैनन् शेखरले पनि। ओलीले गणेश मानलाई काङ्ग्रेस नै होइनन् भन्दा पनि त्यस विरुद्ध शेखर एक शब्द बोल्न चाहँदैनन्। बरु ओलीकै बोलीमा होमा हो मिलाउँदै आफ्नै गठबन्धनको सरकारमाथि आगो ओकलिरहेका छन्। ओली र शेखरको मिल्ने बोलीले देउबालाई प्रधानमन्त्री बनाउनकै लागि प्रचण्डको आलोचना गरेका त होइनन् भन्ने आशंका गर्ने ठाउँ प्रशस्त मिलेको छ। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। पछिल्लो समय काठमाडौँ उपत्यका सहित देशैभर आँखा पाक्ने रोगको समस्या बढ्दै गएको छ। केही दिन यता देशभरका अस्पतालमा आँखा पाक्ने समस्या भएका बिरामीहरूको चाप बढ्दो छ। धेरैजसो आँखा रातो हुने र चिप्रा आउने समस्या भएका बिरामीहरू अस्पताल पुग्ने गरेका छन्। एक रिपोर्ट। भारतसँगको सीमावर्ती क्षेत्रमा देखिएको आँखा पाक्ने रोग केही दिन यता नेपालमा पनि फैलिएको छ। आँखा पाक्ने रोगको संक्रमण बढेसँगै देशभरका अस्पतालमा बिरामीको चाप समेत बढ्न थालेको छ। काठमाडौँ स्थित तिलगङ्गा आँखा अस्पतालमा मात्रै दैनिक 100 को हाराहारीमा यो रोगका बिरामी अस्पताल पुग्ने गरेका छन्। तिलगङ्गा अस्पतालमा कार्यरत बाल आँखा रोग विशेषज्ञ डाक्टर सृजना अधिकारीका अनुसार भाइरल इन्फेक्सन र ब्याक्टेरियाको कारणले आँखा पाक्ने रोग समस्या देखिने गरेको हो। धेरै जसो आँखा रातो हुने र चिप्रा आउने समस्या भएका बिरामीहरू अस्पताल पुग्ने गरेका छन्। यो चाहिँ एउटा भाइरल इन्फेक्सन नै भनिन्छ। धेरै जसो कमनली आँखा पाक्ने ब्याक्टेरियाको कारणले पनि हुन्छ, तर जुन यो समुदायमा एपिडेमिक रूपमा फैलिन्छ त्यो चाहिँ भाइरल इन्फेक्सनले नै गर्दा फैलिन्छ। कमनली चाहिँ एडिनो भाइरल भन्ने एउटा भाइरस हुन्छ, त्यसले गर्दा यो रोग फैलिन्छ। र यो आँखा पाक्ने रोगमा चाहिँ आँखा रातो हुने पाक्ने गर्छ, साथसाथैमा जुन त्यो साधारण रुगाखोकीहरू लाग्ने, ज्वरो आउने हुन्छ नि, त्यस्तो पनि समस्या साथसाथै भएको हुन्छ। पहिलो लक्षणमा चाहिँ बिझाउने, आँसु आउने हुन्छ। धेरै जसो व्यक्तिहरूलाई अप्ठ्यारो फिल हुन्छ, आँसु आइरहेको हुन्छ नि, त्यो बढ्दै गएर रातो हुँदै जाने अनि चिप्रा आउने आँखामा। विभिन्न संक्रमणका कारण इन्फेक्सन भए आँखा पाक्ने समस्या आउने आँखाको नानी विशेषज्ञ डाक्टर लीना बज्रचारे बताउँछिन्। आँखा पाक्ने समस्या जुनसुकै उमेर समूहमा हुन सक्ने र यो एकदम फैलिने गरेको डाक्टरहरू बताउँछन्। चिकित्सकका अनुसार आँखा पाकिहाले आँखा रातो हुने, अप्ठ्यारो महसुस हुने हुन्छ। यसबाट बच्न आफूले प्रयोग गर्ने रुमाल, साबुन छुट्टै राख्नुपर्ने हुन्छ। एक व्यक्तिको आँखाको तत्त्व अर्को व्यक्तिमा पुग्यो भने यो रोग फैलिने गर्दछ। जुनसुकैलाई पनि हुनसक्छ, यो चिल्ड्रेन, एडल्ट, एल्डरली जसलाई पनि हुनसक्छ। यो एकदम फैलिन सक्छ। यो कन्ट्याजियस हो। त्यस कारणले आफूले प्रयोग गर्ने रुमाल, आफूले प्रयोग गर्ने साबुन छुट्टै राख्नुपर्छ घरमा, होइन। अनि आइसोलेसनमा बस्नुपर्छ। र यो फैलिने भनेकै अब आँखाको फ्लुइड, आँखाको आँसु भयो, होइन, त्यसबाट फैलिन्छ। जस्तो कि अब सँगै यसरी बसेर सँगै अब गफ गरेर फैलिने होइन, होइन। एउटा आँखाको भएको तत्त्व अर्को आँखामा पुग्यो, होइन, त्यहाँबाट ट्रान्समिट भयो भने त्यसरी फैलिन्छ। त्यस कारणले यदि कसैको आँखा पाकेको छ भने उसले आफ्नो परिवारलाई चाहिँ सर्न नदिनको लागि राम्रोसँग टाइममा साबुन पानीले हात धुनुपर्छ, सेनिटाइजर युज गर्नुपर्छ। उसले आँखा छोइसकेपछि अथवा आँखामा ड्रप हालिसकेपछि राम्रोसँग साबुन पानीले हात धुनुपर्छ। आँखा रोग विशेषज्ञहरूले कुनै पनि व्यक्तिमा आँखा पाक्ने समस्या देखिए हेलचेक्राइ नगर्न आग्रह गरेका छन्। आँखा पाकिहाले नजिकको आँखा केन्द्रमा गएर चिकित्सकको परामर्श लिनुपर्ने र जथाभावी औषधिको प्रयोग गर्न नहुने चिकित्सकको सुझाव रहेको छ। अब बाँकी समाचार। दोलखाको गौरीशंकर गाउँपालिका 7 मा बिहिबार राति गएको पहिरोमा 2 जनाको मृत्यु भएको छ। पहिरोमा बेपत्ता थप 1 महिलाको शव फेला परेसँगै मृतकको संख्या 2 पुगेको हो। पहिरोमा पुरिएको अवस्थाबाट मार्बु टोपा 4 की 50 वर्षीय देवीमाया मगरको शव फेला परेको प्रमुख जिल्ला अधिकारी कोमल प्रसाद धमलाले जानकारी दिनुभयो। शुक्रबार दिउँसो मार्बु टोपा 4 कै 15 महिने नाबालक प्रिन्स थामीको शव फेला परेको थियो। टोपाटार पहिरोका गम्भीर घाइते भएका 2 जनाको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। गौरीशंकर 7 मार्बु
टोपा 4 पहिरोमा परि घाइते भएका 40 वर्षीय यज्ञ बहादुर थामी र उनकी 39 वर्षीय श्रीमती धनमाया थामीको हेलिकप्टर मार्फत उद्धार गरी थप उपचारका लागि काठमाडौँ पठाइएको छ। पहिरोमा परि 2 जना अझै बेपत्ता छन्। पहिरोमा स्थानीयका 62वटा बाख्रा र 1 भैँसी मरेको प्रमुख जिल्ला अधिकारी धमलाले जानकारी दिनुभयो। त्रिभुवन विश्वविद्यालय त्रिविका प्राध्यापकहरूले विद्युतीय हाजिरी मेसिन समेत राख्न नदिएको खुलासा भएको छ। त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटाले पढाउँदैन पढाइ तलब बुझ्ने व्यतिथिलाई निरुत्साहित गर्न आफूले व्यवस्था गरेको विद्युतीय हाजिर मेसिन प्राध्यापकहरूले बोकेर हिँडेको बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गत शिक्षा स्वास्थ्य तथा सूचना समितिको बैठकमा उहाँले मेसिन बोकेर हिँड्नेहरूलाई कारबाही गर्न दिएको निवेदन प्रहरीले समेत बुझ्न नमानेको गुनासो गर्नुभयो। उपकुलपति बास्कोटाले उनीहरूलाई कारबाहीका लागि काठमाडौँको कुनै एक होटलमा आफूहरूले गरेको मिटिङको माइन्युट समेत संगठनको आवरणमा केही मानिसहरूले लुटेर लगेको र तत्कालीन शिक्षा मन्त्री देवेन्द्र पौडेलले बुझेकोमा असन्तुष्टि समेत व्यक्त गर्नुभयो। बुझ्ने चलन यसलाई निरुत्साहित गर्न डिजिटल हाजिरी राखिदिएको शिक्षकहरूले बोकेरै कारबाही पुलिसलाई कारबाही गर भन्दाखेरि पुलिसले निवेदन नलिने। अघि मैले यो के भने मान्यहरूले जान्नुपर्छ। मेरो अफिस बन्द थियो, मैले होटल येल्लो प्याकबाट मेरो मित्रवत भएको हुँदा पैसा नलिने, हामीलाई चिया पनि सिधैमा खुवाउने त्यो ठाउँमा मिटिङ गरेको केही अराजक जत्था कुनै सङ्गठनको आवरणमा आएर हामीहरूको माइनुट लुटेर लगेकै हो। त्यो लुटेर लगेर प्रधानमन्त्रीलाई बुझाउन जाँदा हकार पठाइदिनु भयो। त्यसपछि गएर शिक्षा मन्त्रीलाई काम बुझाएको। उपकुलपति बास्कोटाले त्रिविका कतिपय विषयका विद्यार्थी भन्दा शिक्षक बढी भएको स्वीकार गर्दै अब उनीहरूलाई आवश्यकताको आधारमा अध्यापन कार्यमा खटाउने गरी विद्युतीय प्रणालीको व्यवस्था गरिएको पनि बताउनुभयो। श्रमजीवी पत्रकारको श्रम अधिकार सुनिश्चितताको माग गर्दै सूचना तथा प्रसारण विभागमा धरना दिएको छ। आज नेपाल पत्रकार महासंघका प्रतिनिधि सहित श्रमजीवी पत्रकारहरूले श्रम अधिकारको सुनिश्चितताको माग गर्दै विभागका महानिर्देशकलाई ज्ञापन पत्र समेत बुझाएका हुन्। महासंघको तर्फबाट बुझाइएको ज्ञापन पत्र ग्रहण गर्दै सूचना तथा प्रसारण विभागका महानिर्देशक शंकर नेपालले विभागमा आएका उजुरीहरूलाई कार्यविधिले तोके अनुसार हचियोट गर्दै आएको पनि बताउनु भयो। श्रमजीवी पत्रकारहरूको चाहिँ हकितको पाटो छ। त्यो कानुन श्रमजीवी पत्रकार सम्बन्धी कानुन कार्यान्वयन गर्ने पाटो छ। अब यसरी हेर्ने हो भने वास्तवमा प्रेसलाई दुईटा तरिकाले बाँडेर अनि कानुनले चाहिँ मतलब प्रेस रजिस्ट्रारको भूमिका तोकिदिएको छ र व्यक्तिगत रूपमा मैले भन्दाखेरि यो जुन मैले दुईटा व्यवसाय र त्यस पछाडि गएर श्रमजीवी पत्रकार सम्बन्धी कानुनको कार्यान्वयनको पाटो छ, त्यसलाई हेर्दाखेरि वास्तवमा प्रेस रजिस्ट्रारले त्यो रोक्नलाई एउटा आधार चाहिँ भनौँ न सेवा सुविधा रोक्नको लागि एउटा आधार कानुनले पक्कै पनि दिएको छ। धरना कार्यक्रममा बोल्दै नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले सहजै गरिएका आग्रह राज्यका निकायले नसुन्ने प्रवृत्ति देखिएकाले सडकमा आन्दोलन गर्नु परेको बताउनु भयो। उहाँले पत्रकारिता क्षेत्र श्रम शोषण गर्ने क्षेत्र हो कि भन्ने भाष्य सृजना गरिएको भन्दै पत्रकारिता क्षेत्रको गुणस्तरीयता व्यावसायिक विकासमा जोड दिनुपर्ने बताउनु भयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। मोदी थर मानहानि मुद्दामा सर्वोच्च अदालतले भारतीय कांग्रेस नेता राहुल गान्धीको सजायमा रोक लगाएको छ। अदालतले गान्धीको सजायमा रोक लगाएसँगै सांसद पद पुनर्बहाली भएको छ। आज अदालतले मोदी थर प्रकरणमा उनलाई यसअघि सुरतको तल्लो अदालतले तोकेको 2 वर्ष कैदको सजाय रोकेको बीबीसी हिन्दीले जनाएको छ। सर्वोच्चले कांग्रेस नेता गान्धीमाथि यथेष्ट प्रमाण बिनै 2 वर्षको सजाय सुनाइएको भन्दै उनको सजायमा रोक लगाएको हो। यस्तै अदालतले गान्धीलाई त्यस्ता टिप्पणी गर्नुअघि विचार पुर्याउन समेत आग्रह गरेको छ।
यसअघि भारतको गुजरात उच्च अदालतले मानहानि मुद्दामा कांग्रेस नेता गान्धीको पुनरावेदन खारिज गरिदिएको थियो। गान्धीलाई सुनाइएको सजाय सुप्रिम कोर्टबाटै रोकिएकाले अब उनको सांसद पद पुनर्बहाली भएको छ। भारतमा 2 वर्षभन्दा बढी कैद सजाय पाएका सांसदको सदस्यता पद खारेज हुने कानुनी व्यवस्था रहेको छ। अब पालो खेलकुद समाचारको। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान ज्ञानेन्द्र मल्लले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका छन्। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै मल्लले सन्यासको घोषणा गरेका हुन्। पूर्व कप्तान मल्लले अन्तर्राष्ट्रिय क्रिकेटबाट पूर्ण विराम लगाउँदै एउटा फरक यात्राको आरम्भ गर्ने समेत बताएका छन्। त्यसैले आज मेरो अन्तर्राष्ट्रिय क्रिकेटको यात्रालाई विराम लगाउने र एउटा फरक यात्रा आरम्भ गर्ने निर्णय गरेको छु। इमानदारीका साथ भन्नुपर्दा यति बेला मेरो मनमुटु भारी गरुङ्ग भइरहेको छ। जुन खेलले मलाई यहाँहरू सबैमाझ चिनाउन सफल भयो, मान प्रतिष्ठा दियो, सोही खेलबाट बिदा लिन पक्कै सजिलो छैन। तर यो बिदाई होइन, यो मेरो यात्राको नयाँ अध्याय हो। एउटा यात्रा जहाँ म खेलकुदको कट्टर समर्थक, यसको विकासको साक्षी र मलाई माया गर्ने देशको झन्डा गर्वका साथ सधैँ उच्च रहेको हेरेर बस्नेछु। कारण अब यत्रो वर्ष क्रिकेट खेले, अब कारण भन्दाखेरि अब यो टाइम हो जस्तो लाग्छ है। अब चेन्ज हुनुपर्छ होइन, अब प्रकृतिक नियम नै हो होइन। अब यत्रो वर्ष खेले होइन, आफ्नो देशको लागि, अब आफ्नो लागि, परिवारको लागि, सबैको लागि होइन। तर एउटा भनौँ न मनैदेखि भित्रदेखि फिल गरेको कुरा भने दिस इज द टाइम भनौँ न। पारस खड्काले नेपाली राष्ट्रिय टिमको नेतृत्व त्यागेपछि ज्ञानेन्द्र कप्तान बनेका थिए। 2076 सालमा उनी राष्ट्रिय टिमको कप्तान बनेका थिए। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। भारतको गौरीकुण्डमा पहिरोमा परि दर्जन नेपाली बेपत्ता। हालसम्म फेला परेका सबको पहिचान हुन सकेन। पहिरोमा पर्ने अधिकांश जुम्लाको पातारासी गाउँपालिका निवासी। 100 किलो सुन तस्करीको अनुसन्धान काठमाडौँ बाहिर पुग्नै सकेन। राजस्व र सिआइडी दुवैले थप अनुसन्धान गर्ने सत्तारूढ दलबाट प्रधानमन्त्री र गृहमन्त्रीको जवाफ माग। देशभर आँखा पाक्ने रोगका बिरामी बढे। अस्पतालमा बिरामीको चाप सहजै सर्ने भएकाले हेलचेक्राइ नगर्न चिकित्सकको सुझाव। केही ठाउँमा विद्यालय नै बन्द। सर्वोच्च अदालतको फैसलासँगै भारतीय कांग्रेस नेता राहुल गान्धीलाई राहत। जोगियो सांसद पद। यथेष्ट प्रमाण बिनै 2 वर्षको सजाय तोकिएको अदालतको ठहर। र नेपाली क्रिकेट टिमका पूर्व कप्तान ज्ञानेन्द्र मल्लद्वारा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास, एउटा फरक यात्राको आरम्भ गर्ने भनाई। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।